यसपालि धेरै समयको अन्तरालमा मामली गाउँसम्म पुग्ने सौभाग्य जुरियो। केही चिज उस्तै थिए, धेरै फेरिएका थिए। आफ्ना आफ्नै समयमा उदाउने ती घाम र जुन उस्तै थिए, तर समय बेग्लै थियो। धेरै आफन्तहरू प्रकृतिमा विलीन भइसकेका थिए अनि केही नयाँ आफन्तहरू पनि थपिएका थिए। सानै छँदा खेलेका ती बारीका कान्ला खेतका गराहरू उस्तै थिए, तर त्यहाँ उम्रिएका बोट बिरुवाहरू नौला थिए। सानै छँदा दगुरी हिँडेको त्यो गोरेटो बाटोहरू विकासका लहरहरूसँगै चौडा भएर अहिले मोटर कुद्ने भएका थिए। तर मेरो जुजुबाजे झरमान थाम्साङले 2017 सालमा बनाउनु भएको यो घर एक्लै उभिरहेको थियो अनि उस्तै थियो जुन छाप मेरो मानसपटलमा छापिएर बसेको थियो। फरक यति मात्र थियो कि यो प्राचीन घरमा अलिकति आधुनिकताको रङ चढेर नयाँ बिजुली बत्तीहरू जडान भएका रहेछन्। मेरो बोजूले यही घरको आँगनमा बसेर हामीलाई खाना खुवाउनु भएको याद अझै ताजै छ, अनि त्यो मिठो खानाको स्वाद पनि। भनिन्छ समयसँगै धेरै चिजहरू बदलिन्छ, सम्बन्ध बदलिन्छ, भूगोल बदलिन्छ, हावा पानी वनस्पति अनि मान्छेको माया पनि बदलिने रहेछ। सानो छँदा मावली भनेपछि हुरुक्कै हुने म, किन यति समय लागेछ फेरि त्यहाँ पुग्न। पहिले हिँडेर 2 दिन लगाएर पुगिने ठाउँ अहिले आधुनिकतासँगै केही घन्टाको बाटो भएको छ। यस्तो लाग्छ बाटो त नजिक भयो तर मनको दूरी चाहिँ बढे जस्तो। सायद त्यो बेला मलाई असाध्यै माया गर्ने बोजू हुनुहुन्थ्यो, मामा माइजू छ्यामा दाजुहरू हुनुहुन्थ्यो, तर समयले धेरैलाई आफ्नो अन्तिम विश्राम स्थलसम्म पुर्यायो। बाँकी रहेका मामा माइजूहरू म जस्तै देश विदेश अनि सहरहरूतिरै बसोबास गर्नुहुन्छ, केही रोजगारी त केही उपचारको लागि। ठुलो मामा गाउँमै रहनुभएकोले उहाँसँग छोटो समय बिताउने सौभाग्य मिल्यो। उहाँसँग बिताएको छोटो समय अनि लुङ्गाहरूले गर्नुभएको सत्कार आगामी दिनहरूको लागि मिठो सम्झना बनिरहनेछ।
चाहिँ थाला चौक के त अनि यो बर्को रुख अनि यो चाहिँ हाम्रो बाजे कर्णबहादुर थाम्स्याङको समाधि स्थल यो चाहिँ हाम्रो बोजू शङ्खमती थाम्स्याङ नेम्बाङको समाधि स्थल अनि यहाँ हाम्रो जिजुबाजे जहरमान थाम्स्याङको समाधि स्थल यो चाहिँ यसरी राखेको छ बाजे बोजू अनि जिजुबाजे अनि यतापट्टि हाम्रो जन्तरी बाजे होइन जन्तरी बाजेको अस्तु सेला यहाँनिर ल्याएर समाधि स्थल बनाएको यहाँ अनि यतापट्टि जन्तरी बोजू जन्तरी बोजू यहाँनिर हुनुहुन्छ अनि उतापट्टिको दुईवटा चाहिँ बोध ए भदल मामाको आमा बोजूको तल तल पनि दुईवटा रहेछ अर्का अर्का कसको ए बाजेहरू ए सबै हाम्रो पुर्खाहरूको अन्त्येष्टि विश्राम स्थलमा चाहिँ आइएको छ यो हाम्रो बाजे जर्मान बाजे बोजू बाजेको समाधि स्थल रेस्टिङ प्लेसमा चाहिँ अहिले छौँ हामी अनि यो सुन्दर स्थानमा चाहिँ च्यान डाँडामा चाहिँ हामीले आएर दर्शन गर्न पाइयो यता माथि जाउँ अनि यता माथि ए माथि सुमालुङ डाँडा हो यो लुङ अनि हरियो वन फेरि हेरौँ एकचोटि अन्तिममा अहिले बाटो यस्तो भएको छ त्यहाँ माथि आकाशीबाट यता झरेको आज बिहान यतापट्टि नाङ्गेन यतापट्टि चाहिँ के भन्नुभयो सुम्मालो के हो यो थालाचोक थालाचोक यता थाङ्नापा ए थाङ्नापा आइसक्यो है अहिले ए थाङ्नापा ए हो तिर्तिया ऊ यहाँ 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 ए हो त रहेछ त यता पो आइसक्यो पुगिसकेको छ जन्तरी बा अन्तरी बाजेको त यहाँनिर कहाँ बसेको अलिक मुनि होइन ल यो चाहिँ इमान सिंह चेम इमान सिंह रङ्गशाला फिल्म 10-5 वेलकम गेट स्वागतम खलङ्गटार उच्च माविको याङ्ना मञ्च रहेछ स्वर्गीय नर्मा नेम्बाङ जबेको स्मृतिमा अरे यो चाहिँ स्कुल खलङ्गटार मावि अरे भयो अहिले यो नयाँ नयाँ बिल्डिङहरू चाहिँ पछाडि थपेको यो एल आकारको सेप बिल्डिङ चाहिँ पहिला नै थियो अहिले चाहिँ अहिले फेरि नगरपालिका 10 पहिला चाहिँ याङनाम 4 थियो होला 5 थियो होइन अहिले खाने पानीको ट्याङ्की यहाँ निर्माण भएको रहेछ यो चाहिँ खलङ्गटार मावि लट्स अफ मेमोरी यो चाहिँ यहाँ पहिला नै थान थियो सिद्धकाली थान माङधान अहिले चाहिँ यसको पूर्वाधार निर्माण गरेर फेरि नयाँ स्वरूप छ डोनरहरूको नाम यो चाहिँ खलङ्ग जहरमान थाम्स्याङका सन्तानहरू थाम्स्याङ कान्छा नर कान्छाहरू भनेको तल दल ठर्मान काका होइन ठर्मान ठर्मानहरू फिङ्गे अनि ठर्मान होइन गणेश किशोर भवानी गम्भीर राममायाहरू खरिमाया कृष्णमाया घन्टा चाहिँ यही हो घन्टा यही हो पल्लोपट्टि छ एउटा
माग जान्छ यो अब जुत्ता खोलेर मात्रै जानुपर्ने होला नि भित्र ठिक छ यहीँसम्म जाउँ झ्याउ नै झ्याउ पलाएको रुख थियो होइन कता जस्तो ढली गयो यसको लोटाहरू त यो उठा सबै लडाइ पठाएछ नि त ए यता पनि दुईवटा पो हो घन्टी ए यहाँ श्री सिद्ध काली मन्दिर रहेछ यो गेट पनि यता उकाएर राखेको छ त्यही त त्यो मन्दिर चाहिँ कसले निर्माण गरेको यो सुनाएको थियो पहलमा ए लोहारले पहलमा लोहारले निर्माण गरेको पहलमा लोहारले निर्माण गरेको मन्दिर यो चाहिँ सत्यहाङमाको त्यही त सत्यहाङमा नै हो महागुरु फागुन नन्दको शालिक यहाँ छ यो चाहिँ होम गर्ने ठाउँ होला यतापट्टि के हो यो हाम्रो स्वास्थ्य चौकी स्वास्थ्य चौकी जाउँ उता बाहिर निस्केर उतैपट्टि त्यो ठुलो दोकानको छेउको त्यो ठुलो पसल भएको कि यतापट्टि छेउको ए ठुलो पसल भएको हो वडा कार्यालय यो फिल्म दसको वडा कार्यालय भवन यहाँ स्थिर स्वास्थ्य चौकी ए पुलिस ए स्वास्थ्य चौकी यहाँ Yeah, ambulance. Aha, ah, sure. Yeah. Shoot, carry catch it, Arisha. Yangnam Birthing Center was renovated and equipped through the generous donation of the Alan and Asha Fox year 2017 District of Health Office Master yeah. This is a toilet place, but it's a little bit of a Mukulung, Kanchenjunga देखिन्छ होला यहाँनिर मुकुलुङ कञ्चनजङ्घा यतापट्टि के भयो गैरीगाउँ होइन गैरीगाउँ आकाशे यता माथि डाँडा ए यता त होइन ओ फेरि धुलो आज अचम्म गरिरहेको छ धुलोले यो चाहिँ क्वार्टरहरू यतापट्टि
नमस्कार, आराम हुन्छ? ए चाहिँ स्वास्थ्य चौकी तलतिर यो खेरा भन् होइन यो माथिको के हो यो चाहिँ हेल्प होस् ए प्रहरी चौकी हो प्रहरी चौकी रहेछ पहिले त यहाँ थियो होइन प्रहरी चौकी त भत्काइ गएको नि यहाँनिर पुरानो बिल्डिङहरू चाहिँ कुन कुन भने यो छात्रावास थियो पहिला माथिको होला अनि उयो सचिवको घर जस्तो लाग्छ मलाई होइन त्यो थियो अनि उयो माथि खजुम ऊ माथिको त्यो थियो अनि त्यो हुलाक पनि होला नि त्यो हुलाक थियो वडाको वडाको सबै ठिक छ कि झन्डा चाहिँ होइन यो चाहिँ फिल्म नगरपालिकाको वडा कार्यालय नगरपालिका 10 वडा कार्यालय झन्डा वडा अध्यक्ष कक्ष अरे कम्प्युटर कक्ष सेनिटाइजर सभा हल यो माथिदेखिको चाहिँ के हो त्यो लुङ्ग्रुपाहरू त्यता माथि हो पल्लो लुङ्ग्रुपा यो यो बुदुक जेबाले बतासे डाँडा त्यो माथिको बतासे डाँडा है तर यहाँदेखि हेर्दाखेरि उति उति नै देखिन्छ त्यो डाँडा होइन तर त्यहाँदेखि हेर्दाखेरि कति होचो देखेको यो होइन तल पो हेर्नुपर्छ त धेरै धेरै राम्रो नमुना हतपत यस्तो ऊहरू ल्यान्डस्केपहरू भेटिँदैन क्या कतै बसेर चियासिया खाउँ ल हाम्रो सेसियाङलुङ्गाको बाहनमा चढ्यो यो चाहिँ फिलिप नगरपालिका 10 स्थित बाल उद्यान अरे त्यहाँपट्टि ग्राउन्ड त्यहाँपट्टि के स्कुल हो याङ नाम प्रावि ए मावि सेलु कस्तो दामी घुम्यो ओ के अरे त्यो घुमाउरी टोर्नेडो अझै घुमिरहेको छ ल के भएको अरे अरे खतरा घुमिरहेछ
ल कति माथि ल ओ माथिसम्म अरे के हो के हो ल अजीब हो त यता यो भिडियो खिच भनेर उ गरेको कि के हो अरे अरे रोकिँदै रोकिँदै उनी गरेको छ त अरे के हो यो ल बल्ल बल्ल छुटेकै छैन अझै तर अरे अच्छि यसको छेउमा चाहिँ के रहेछ हेर्नु पऱ्यो अच्छि के भयो यो अरे लो कहाँ पुगिरहेको अजीब हलङ्गा टारको ग्राउन्डमा यहाँबाट सुरु भएको यहाँसम्म आइरहेको बोजु बोजु ल सितारे कुसा सन्तोषी तेर्सुमै बोजु आराम हुनुहुन्छ यिनीहरूकै भाइ ए हुन्छ ल बोजू यति यसो घुम्नु भयो अघि बिहान मात्रै आएको नि बोजू अन्त हुन्छ यसो मामाहरू मामा गाउँ हेर्न आएको छैन अब माइलामा पनि उता हुन्छ काठमाडौँमा लुङ्गा लुङ्गाहरू मात्रै यसो काठमाडौँ भेटेको थियो ल बोजू यसो हामी दुई भाइ नि बोजू म जेठा छोरी तिन बहिनी पाँचजना जम्मा चिजी कान्छी कान्छी छ्यामा नेचिरक नेची दुईजना छोरा ए हुन्छ ल बोजू जानुहोस् ल ल बोजू यता के के छ त्यहाँ ए यहाँनिर बनाउने मेसिनसँग बस्नु भएको रहेछ आराम हुन्छ थुङ्बा ठेकी हर्पे
Thank you.